यहाँहरू सबैलाई हार्दिक नमस्कार। सँगै चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह मेरो 14औं कृति हो र यो प्रकाशोन्मुख अवस्थामा रहेको छ र यसमा 155वटा निबन्धहरू सङ्कलन गरिएका छन् र ती निबन्धहरूमध्ये आज यो 63औं श्रृङ्खलामा 63औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र आजको निबन्धको शीर्षक छ गालबको गुरुदक्षिणा र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्ये 5औं उद्योग पर्वसँग सम्बन्धित विषयवस्तुमा आधारित छ र गालबको गुरुदक्षिणा। भगवान विष्णुले गरुडको गर्भलाई चकनाचुर पारिदिए भने उता दुर्योधनले किम प्रलापः करिष्यति भन्दै कण्व मुनिका उपदेशको अवहेलना गर्न पुग्यो। त्यसै सन्दर्भमा नारदले दुर्योधनलाई सम्झाउँदै धर्मराजले विश्वामित्रको परीक्षा लिएको र गालबले विश्वामित्रसँग गुरुदक्षिणा माग्नका लागि गरेको हठको उपाख्यान प्रस्तुत गरेका हुन्। दुर्लभो वो गुरु सुहृद श्रोता दुर्लभश्च हिता सुहृद तिष्ठते हि सुहृद यत्र नबन्धु तत्र तिष्ठते। यो 5औं पर्वको 106औं अध्याय अन्तर्गतको 5औं श्लोकमा यो उल्लेख गरिएको छ। अर्थात् बिना कारण हित चाहनेवाला सुहृद वा साथीका कुरालाई मन लगाएर सुन्ने श्रोता दुर्लभ हुन्छ। हितैषी सुहृद पनि दुर्लभ नै छ, किनकि महान सङ्कटमा सुहृद नै खडा हुन सक्छ, तर त्यस अवस्थामा भाइ बन्धुहरू ठहर्न सक्दैनन्। त्यसैले कुनै पनि दुराग्रह नराखिकन आफ्ना सुहृदको सल्लाह लिनु आवश्यक छ। सुहृद भनेको शोभन हृदय यस्य छ, जसको हृदय सफा रहेको हुन्छ, कुनै पनि कलुषित हुँदैन, त्यो सुहृद हो, मित्र हो, साथी हो, जसले सुख र दुःख दुवैमा साथ दिन सक्छ। आग्रहको परिणाम भयङ्कर हुने भएकाले कुनै कुरामा दुराग्रह राख्नु उचित हुँदैन। बढ्ता आग्रह वा हठका कारण गालबले पराजयसँगै निकै दुःख पाएको ऐतिहासिक सन्दर्भ यस प्रसङ्गमा उदाहरणीय रहेको छ। धर्मराजले वशिष्ठको रूप धारण गरी परीक्षा लिन विश्वामित्रको आश्रममा गए। विश्वामित्रले वशिष्ठका लागि विभिन्न प्रकारका भोजनहरू बनाए, तर अतिथिका रूपमा आएका वशिष्ठ भोजनको प्रतीक्षा गरेर बस्न सकेनन्। अर्कै मुनिले दिएको अन्न खाएको देखेर विश्वामित्र तातो भोजन लिई वशिष्ठको सेवामा उपस्थित भए। तर मैले भोजन लिइसकेँ, तिमीले ल्याएको भोजन तिमी आफैले राख भनेर वशिष्ठ त्यहाँबाट हिँडे। विश्वामित्र चाहिँ तातो भोजन शिरमा अड्याएर त्यहीँ खडा भइरहे। 100 वर्ष पुरा भएपछि धर्मराजले वशिष्ठ मुनिको भेष धारण गरी विश्वामित्र मुनि कहाँ आए। त्यति धेरै वर्षसम्म पनि केवल वायुपान गरेर शिरमा भोजन पात्र लिई विश्वामित्र खडा नै भइरहेको देखे र तातै रहेको त्यो भोजन प्रसन्नतापूर्वक ग्रहण गरेर वशिष्ठ भेषधारी धर्मराज त्यहाँबाट विदा भए। भने धर्मराजले म तपाईँसँग अत्यन्त प्रसन्न छु भनेको कुरा सुनेर विश्वामित्र पनि निकै प्रसन्न भए। 100 वर्षसम्म शिरमै भोजन लिएर खडा हुने र त्यो 100 वर्षसम्म भोजन चाहिँ तातो नै रहने यो अत्यन्त अलौकिक र हाम्रा अहिलेको लागि अविश्वसनीय पनि लाग्न सक्छ। तर त्यो बेला मन्त्रशक्तिका कारण ऋषिमुनिहरूले 100 वर्षसम्म पनि भोजनलाई पकाएको भोजन पस्किएको भोजनलाई तातो राख्न सक्ने सामर्थ्य उनीहरूमा थियो। उपयुक्त कठोर व्रतका बेलामा पनि शिष्य गालबले गुरु विश्वामित्रको सेवा अविच्छिन्न रूपमा गरिरहे। वशिष्ठ मुनिको भेष धारण गरेका धर्मराज गएपछि विश्वामित्रले गालबलाई तिमी जहाँ जान चाहन्छौ त्यही जाऊ भनेर विश्वामित्रले गालबलाई
आज्ञा दिए। त्यसपछि गालवले दक्षिणायुक्त कर्म नै सफल हुन्छ, दक्षिणा दिने व्यक्तिलाई नै सिद्धि प्राप्त हुन्छ र दक्षिणा दिने व्यक्तिले नै स्वर्गमा यज्ञको फल पाउँछ। त्यसैले गुरुदेव भन्नुहोस्, मैले हजुरलाई के गुरु दक्षिणा देऊ भनेर गालवले गुरुसँग सोधे। दक्षिणाभि रूपेतम हि कर्मसिद्ध्यति मानद, दक्षिणानां हिदाता वै अपवर्गेण युज्यते, स्वर्गे क्रतुफलं तद्धि दक्षिणा शान्तिरुच्यते, किम आहरामि गुरुवार्थम ब्रवीतु भगवान् इति। विश्वामित्रले जाऊ जाऊ भनेर आज्ञा दिइरहे, तर गालवले मैले हजुरलाई के गुरु दक्षिणा देऊ भनेर बारम्बार आग्रह गरिरहे। अति भएपछि खति हुन्छ। फलस्वरूप विश्वामित्र केही क्रुद्ध भएर, तिमीले मलाई चन्द्रमा जस्तै सेतो रङ भएका 800 घोडा देऊ, जसका कान एकातिर श्यामक वर्णका हुन्, जाऊ ढिलो नगर भन्ने आदेश दिए। गुरुको यस्तो आदेश पाएपछि गालव अत्यन्त चिन्तित भए, जसका कारण उनी सुक्दै गए। उनको शरीरमा हाड र छाला मात्र बाँकी रह्यो। अत्यन्त चिन्ताग्रस्त भएर गालव जीवित रहनुको कुनै प्रयोजन नदेखी टाढा गएर शरीर त्याग्ने विचार पनि गरे। तर उनलाई गरुडले सम्झाए र भने कि भगवान विष्णुसँग भेट गराइदिने आश्वासन पनि उनले दिए। गरुडले यात्रा गर्ने क्रममा गरुडले गालवलाई क्रमशः पूर्व, दक्षिण, पश्चिम र उत्तर दिशाको परिचय र विशेषता पनि गालवलाई गरुडले बताए। गरुडको पिठ्यौमा बसेर पूर्व दिशातर्फ जाँदै गरेका गालव गरुडको जुन वेगले अत्यन्त व्याकुल भए। प्राणत्याग गर्ने सोच बनाएका गालवलाई गरुडले बडो आफ्नो प्राणको त्याग गर्न खोज्नु बुद्धिमानको लक्षण होइन, किनकि मृत्यु कृत्रिम नभई परमेश्वरकै स्वरूप हो भनेर सम्झाए। नाति प्रज्ञेशे विप्रासे योत्मानं त्यक्तुमर्हसि, नचापि कृत्रिमः कालो हि परमेश्वर। अहिले आत्महत्या गर्ने गर्छन् धेरैले। त्यो गालवले त्यही आत्महत्याकै जस्तो प्रकृतिको उनले प्राणत्याग गर्ने, योग बलको रूपमा प्राणत्याग गर्ने निधो गरेका थिए। र गरुडले सम्झाए, यसरी प्राणत्याग गर्नु वा आत्महत्या गर्नु पाप हुन्छ र यो बुद्धिमानको लक्षण पनि होइन। कायरहरूले र मूर्खहरूले मात्रै आत्महत्या गर्छन्। आत्महत्या गर्नु बुद्धिमान विवेकी व्यक्तिको चाहिँ यो कर्म होइन भनेर गरुडले गालवलाई सम्झाए। जाँदै गर्दा ऋषभ पर्वतका शिखरमा महर्षि गालव र गरुडको तपस्विनी शाण्डिलीसँग भेट भयो। त्यसपछि गरुड र गालव तथा तपस्विनी शाण्डिलीका बीचमा गुरु दक्षिणा चुक्ता गर्ने विषयमा विचार विमर्श हुँदै गयो। आचारले नै धर्मलाई बचाउँछ, आचरणले नै धर्मरूपी फल दिन्छ, आचारद्वारा नै मान्छेलाई सम्पत्ति प्राप्त हुन्छ र आचारले नै अशुभ लक्षणहरूको पनि विनाश गर्छ। तसर्थ मेरो मात्र होइन, कहीँ कुनै पनि नारीको निन्दा गर्नु उचित हुँदैन भनेर तपस्विनी शाण्डिलीले गरुडलाई सम्झाउँछन्। यसरी आचार फलते धर्मम, आचार फलते धनम, आचार श्रियमाप्नोति, आचारो अन्त्य लक्षणम, नचते गर्हणीयाहम गरितव्या स्त्रियः क्वचित्। स्त्रीहरू कहिले पनि निन्दनीय हुँदैनन्। जसरी म पनि चाहिँ त्यही कारणले गर्दा म पनि निन्दनीय, मलाई निन्दा नगर्नु। तपस्विनी शाण्डिले गरुडलाई पहिला भन्दा पनि बढ्ता शक्तिशाली बनाइदिन्छन्। उनको तपस्या यति चाहिँ बलवान थियो, जसले गर्दा गरुडलाई अत्यन्त बलशाली बनाइदिन्छन्। त्यसपछि गरुड र गालव राजा ययाति कहाँ गएर गुरुलाई दिनका लागि श्यामकर्ण घोडाको याचना गर्छन्। गालव आफ्ना मित्र हुन् र यिनी 10,000 वर्षसम्म महर्षि विश्वामित्रका शिष्य रहेका हुन् भनेर गरुडले राजा ययाति समक्ष गालवको परिचय दिए। गुरु दक्षिणाका लागि घोडा प्रदान गर्न गरुडले आग्रह गर्छन्। परन्तु राजा ययाति पहिला जस्ता ऐश्वर्यशाली थिएनन्।
र त्यति बेला गालवलाई श्यामकर्ण घोडा दिन सक्ने सामर्थ्य पनि उनको थिएन। त्यसैले ययातिले देवताहरू पनि रूप सौन्दर्यबाट आकृष्ट हुन सक्ने आफ्नै छोरी माधवी गालवलाई दिए, जसलाई शुल्कका रूपमा राजाहरूले ग्रहण गरेर गालवलाई श्यामकर्ण घोडाहरू उपलब्ध गराउन सक्नेछन् भन्ने विश्वास ययातिको रहेको थियो। यिनै माधवी, ययातिकी छोरी माधवीलाई नै आधार बनाएर हाम्रा सुप्रसिद्ध साहित्यकार मदनमणि दीक्षितले माधवी उपन्यास लेख्नु भएको छ, जो अत्यन्त ठुलो आकारमा रहेको छ र यो नेपाली एमएमा पाठ्य पुस्तकको रूपमा पनि समावेश गरिएको छ। तिनै माधवीलाई लिएर गालव श्यामकर्ण घोडाको खोजीका क्रममा अयोध्याका नरेश हर्यश्व कहाँ गएर श्यामकर्ण घोडाको याचना गरे। शुल्कका रूपमा माधवीलाई ग्रहण गरी माधवीबाट राजा हर्यश्वले वसुमना नामक छोरा उत्पन्न गरे भने उनबाट गालवले 200 श्यामकर्ण घोडा प्राप्त गरे। त्यसपछि राजा दिवोदास कहाँ गएर त्यसै गरी थप श्यामकर्ण घोडाको याचना गरी दिवोदासले शुल्कका रूपमा माधवीलाई ग्रहण गरी उनका गर्भबाट प्रतर्दन नामक पुत्र जन्माए र गालवले दिवोदासबाट पनि 200 घोडा नै प्राप्त गरे। 400 घोडा उनलाई प्राप्त भयो। अब 400 घोडा प्राप्त गर्न बाँकी छ। त्यसै गरी राजा उसिनर कहाँ पुगेर गालवले गुरुदक्षिणाका लागि श्यामकर्ण घोडा दिन आग्रह गरे। माधवीलाई शुल्कका रूपमा ग्रहण गरेर उसिनरले उनका गर्भबाट शिवी नामक पुत्र उत्पन्न गरे भने गालवले उसिनरबाट पनि 200 नै श्यामकर्ण घोडा प्राप्त गरे। बाँकी 200 श्यामकर्ण घोडाको प्राप्तिका लागि गालव अग्रसर हुँदै गर्दा बाटामा गरुडसँग गालवको जम्काभेद भयो। गालवले 1/4 गुरुदक्षिणा बाँकी नै रहेको बताएपछि गरुडले यस देशमा 600 श्यामकर्ण घोडाहरू मात्र विद्यमान रहेकाले अब त्यो मनोरथ पूर्ण नहुने हुँदा त्यसका लागि प्रयत्न नगर्न र 600 घोडासहित माधवीलाई पनि गुरुदक्षिणाका रूपमा विश्वामित्र समक्ष प्रस्तुत गर्ने सल्लाह दिए। तदनुसार गालवले गुरुलाई दक्षिणाका रूपमा 600 श्यामकर्ण घोडाहरू र बाँकी 200 श्यामकर्ण घोडाको सट्टा माधवीलाई गुरु समक्ष प्रस्तुत गरे। साथै राजर्षिहरूले माधवीका गर्भबाट 3 पुत्र उत्पन्न गरिसकेका र हजुरले पनि यिनबाट एउटा पुत्र उत्पन्न गर्नुहोस् भनेर गालवले गुरुसँग बिन्ती गरे। गुरुले घोडाहरूको सट्टा पहिला नै माधवीलाई आफू समक्ष प्रस्तुत गरेको भए आफूले वंश प्रवर्तक 4 पुत्र प्राप्त गर्ने थिए भन्दै गुरुदक्षिणाका रूपमा प्राप्त 600 घोडा र माधवीलाई सहर्ष उनले स्वीकार गरे। माधवीसँग रमण गरेर विश्वामित्रले अष्टक नामक पुत्र जन्माए र गरुड सहित गालव पनि गुरुदक्षिणा दिएर अत्यन्त सन्तुष्ट भए भनेर माधवीसँग भए भने माधवीसँग यी 4 पुत्रले तिम्रा पिता ययातिलाई तार्नेछन् भन्ने वचन दिँदै अन्तमा माधवी ययाति राजालाई नै सुम्पिएर गालव वनमा नै रहन थाले भने माधवी पनि वनमै गएर तपस्या गर्न थाले। दक्षिणा बिना कुनै पनि कर्मको फल प्राप्त नहुने भएकाले गुरुलाई दक्षिणा दिन अग्रसर हुनु शिष्यको कर्तव्य नै हो। तर कर्कावका रूपमा गुरुदक्षिणा दिन गुरुलाई बारम्बार आग्रह गर्नु शिष्यको विनयशीलता हुँदै होइन भन्ने कुरा गालवले गुरुदक्षिणाका लागि भौतारिनु परेको यस उपाख्यानबाट हामीले शिक्षा लिन सकिन्छ। त्यसैले बढ्ता आग्रह पनि दुराग्रहमै परिणत हुँदो रहेछ भन्ने कुरालाई दृष्टिगत गरी आग्रहको अतिवादबाट हामी सबै सर्वथा मुक्त हुन अग्रसर हुनु अत्यन्त आवश्यक छ। यो आग्रह धेरै गरियो, अति गरियो भने अतिले निश्चय नै क्षति पुर्याउँछ। यहाँ उनले गुरुलाई दक्षिणा बिना विद्या सफल हुँदैन, हजुरले मलाई दिएको जुन विद्या हो त्यसको सफलताको लागि गुरुदक्षिणा लिनुपर्छ भनेर बारम्बार गालवले विश्वामित्रसँग अनुरोध गरिरहेका कारण विश्वामित्र बाध्य भएर उनलाई 800 श्यामकर्ण घोडा गुरुदक्षिणाका रूपमा ल्याउन आदेश दिए। तर भौतारिँदै जाँदा घुम्दै जाँदा 600 घोडाहरू भन्दा उनले बढ्ता कहीँ पनि भेट्न सकेनन् र ययातिकी छोरी माधवी सँगसँगै
600 घोडा समर्पण गरेर गालवले आफ्नो गुरुदक्षिणा पुरा गरे र त्यो पाएर विश्वामित्र पनि अत्यन्त प्रसन्न भए र माधवीबाट पुत्र जन्माएर विश्वामित्रले आफ्नो वंश प्रवर्तन पनि गरे। यसरी सामान्यतया जुनसुकै आग्रहलाई हामीले बढी प्रश्रय दिँदै गयौँ भने त्यो दुराग्रहमा परिणत हुन्छ र त्यो दुराग्रह भन्नु नै अतिवाद हो। त्यो अतिवादबाट हामी मुक्त भएर अगाडि बढ्दै जान सक्यौँ भने निश्चय नै हामी हाम्रा आग्रहहरू पुरा गर्दै जान सक्नेछौँ। अन्यथा आग्रहलाई दुराग्रहमा परिणत गर्दै गयौँ भने हामी नै आफूले खनेको खाल्टामा फस्दै जानेछौँ भन्ने यो निबन्धको आशय हो। र यो महाभारतका श्रृङ्खलाहरूमध्ये यो 63औं श्रृङ्खला सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दछु र अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बढीभन्दा बढी साथीहरू र शुभचिन्तकहरूसँग समक्ष यी ज्ञानका केही प्रयासहरू ज्ञानका लागि गरिएका यी प्रयासहरू पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।